ल अब यो क्वेसन हेर्नु, मैले सिकाइसकेको छु, यो अघिल क्वेसन जस्तै हो। तिन व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन्, तिनीहरूको पाइलाको नाप कर्मशः 40 सेन्टिमिटर, 45 सेन्टिमिटर र 48 सेन्टिमिटर छ भने प्रत्येक व्यक्तिले पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न न्यूनतम कति दूरी हिँड्नुपर्छ भन्ने क्वेसन थियो। हामी यो तिनवटाको एलसिएम निकालिदिन्छौँ हेर्नु है, 40, 45 र 48 को हामी के गर्छौँ त एलसिएम निकालिदिन्छौँ। एलसिएम निकाल्दा तपाईँले ठुलो सङ्ख्या जुन लैनुहुन्छ एकैचोटि जानु, दुई तिनवटालाई तिनटैले जाने सकेसम्म जानु, नभए दुईवटालाई जाने ठुलो लैदिनुहुन्छ। जस्तै 8 हो, 8 × 5 = 40, यो 45 चाहिँ गएन, नगएको सेम छ नि, 8 × 6 = 48 यसरी तानिदिनु। अब यहाँ 5 जान्छ हेर्नु, यो दुईवटालाई 5 गयो नि, 5 × 5 = 5, 9 × 5 = 45, यो 6 नगयो सेम सारिदिउँ, अझै जान्छ 3 जान्छ, यो नगएको भइगयो, अनि 3 × 9 = 3 × 6 भनेपछि अब यति हामीले यसबाट एलसिएम लिनु पऱ्यो। 8 × 5 = 40, 40 × 3 यसलाई तपाईँहरूले यसरी छुट्टै निकालेर गरे हुन्छ, 5 × 3 × 3 × 2 यसरी गर्नु। यसलाई यहाँ चाहिँ हिसाब गर्दा फेरि इक्जाममा सजिलो भइसकेपछि पनि बिगार्नु हुँदैन कि, 8 × 5 = 40, 40 × 3 = 4 × 12 = 120, 120 × 3 = 360। अब 360 दुना हो, 360 दुना कति हुने भयो, 3 × 2 = 600, 60 × 2 = 720, 2 × 0 = 6 × 12 = 2, 1 × 3 = 6, 1 = 7 कति आयो, 720। जम्मा हाम्रो एलसिएम कति आयो त, यो सबैलाई गुणन गर्दा कति आयो, 720। अब यो 720 यहाँ अप्सनमा खोज्नु कि कहाँ छ 720, 7 मिटर 20 सेन्टिमिटर, 720 7 मिटर 20 सेन्टिमिटर, यो टिक लाएर एन्सर निकाल्ने हो। यो टाइपको क्वेसनको 720 आयो, 7 मिटर 20 सेन्टिमिटर, फ्याट्टै एन्सर टिक लगाइदिने भन्नु पर्छ। एलसिएम लगिसकेपछि तपाईँको जे आउँछ त्यो यहाँ अप्सनमा हुन्छ कि, कुनै एउटा नम्बरमा हुन्छ त्यही नम्बर चाहिँ टिक लगाइदिनु, यो टाइपको क्वेसन।